नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स को वर्कबुक गर्न जाँदैछौँ युनिट 7 को है। ओके, तपाईहरुसँग बुक छ भनेदेखि पेज नम्बर 33 पल्टाउनु होला। हुन्छ? ओके, पेज नम्बर 33 मा छ 1 मा मस्ट, माइट, मे अनि कान्ट भनेर भनेको छ। रिराइट द सेन्टेन्सेस बिलो युजिङ मस्ट, कान्ट or मे अथवा माइटले चाहिँ गर्नु पर्यो। ओके, 1 मा हेर्नुस् त 1 गरिएको छ। 1 मा I'm sure they have arrived। अब उता स्योर छ नि त, हो भनेको मतलब स्योर हुने बित्तिकै त they must have arrived। यस्तै गरी I'm sure she is not having lunch भन्दाखेरि के हुन्छ त she can't be having lunch। she can't be having lunch। she can't be having lunch। 3 मा perhaps he didn't hear you हैन, perhaps को कुरा गरेको छ हैन, त्यहाँनेरि पोसिबिलिटी को कुरा गरेको छ भनेपछि मे अथवा माइट युज गर्नु पर्यो। he may not have अथवा might not have heard you, not have heard you। Similarly 4 मा I'm sure it hasn't been snowing भनेपछि I'm sure हैन स्नो त भएको छैन भनेदेखि it can't have been snowing। it can't have been snowing। it can't have been snowing। 5 perhaps he wasn't telling the truth हैन, पोसिबिलिटी को कुरा गरेको छ। perhaps आउने बित्तिकै मे अथवा माइट युज गर्नु परिहाल्यो। ठीक छ, he might not अथवा he may not have been telling the truth, have been telling the truth। Similarly 6 मा हेरौं I'm sure you are exhausted, म त स्योर छु नि त भनेपछि त के त you must be exhausted। I'm sure you are exhausted भनेपछि you must be exhausted, एकदमै थाकेको। 7 मा हेरौं maybe he was delayed। अब मेबी को कुरा गरेको छ। मेबी भन्ने बित्तिकै मे अथवा माइट पोसिबिलिटी को कुरा आइहाल्यो। he might have been delayed अथवा he may have been delayed। he may have been delayed, he may have been delayed। 8 I'm convinced you haven't forgotten my name भनेपछि अब मलाई त थाहा छ नि त उसले मेरो नाम चाहिँ फर्गेट गरेको छैन। you can't have forgotten my name, you can't have forgotten my name। Similarly 9 I'm sure I was dreaming, म चाहिँ पक्का छु म चाहिँ सपना देखिरहेको छु भनेपछि I must have been dreaming, I must have been dreaming। 10 I'm sure you are imagining things हैन, म चाहिँ पक्का छु तिमीले चाहिँ के त इमेजिनरी थिंग्स चाहिँ कुरा गरिरहेका छौ, तिमी चाहिँ केही कुरा सोचिरहेका छौ हैन, इमेजिन गरिरहेका छौ भन्दाखेरि you must I'm sure भनेको छ नि त you must be imagining things, you must be imagining things। 11 it's possible that they are going away हैन, it's possible भनेपछि हुन पनि सक्छ नहुन पनि सक्छ, 50-50 को कुरा गरेको छ भन्ने बित्तिकै मे अथवा माइट। they might be going away, they might be going away। 12 I'm sure they weren't serious हैन, मलाई चाहिँ पक्का छ उनीहरु चाहिँ सिरियस छैनन् भन्दाखेरि they can't have been serious, they can't have been serious, they can't have been serious। 13 obviously he has been kidnapped भनेपछि obvious को कुरा छ नि त हैन, 100% को कुरा गरेको छ। he must have been kidnapped,
he must have been kidnapped, हैन, अपहरण गरेको। ठीक छ। अब नेक्स्ट पेजमा हेर्नुस् त 14 र 15 छ। 14 perhaps she is going to ring, हैन, मे हुन नि सक्छ नहुन नि सक्छ, perhaps who knows, हैन, she may be going to ring, she may be going to ring। 15 I'm sure they weren't informed, हैन, म चाहिँ स्योर छु उनीहरूलाई चाहिँ इन्फर्म गरेको थिएन, सूचना दिएको थिएन भन्दाखेरि I'm sure they weren't informed छ नि त, हो, they can't have been informed, they can't have been informed, they can't have been informed। यस्तै गरी अब ढिला नगरी अर्को नेक्स्टमा जाउँ। कन्क्लुजन्स फ्रम एभिडेन्स भनेर भनेको छ, हैन, एभिडेन्सबाट कन्क्लुजन निकाल्ने। ड्र 3 डिफरेन्ट कन्क्लुजन्स फ्रम इच अफ द फलोइङ पिसेस अफ एभिडेन्स। देयर वर 5 बोटल्स अफ मिल्क अन देयर फ्रन्ट डोर स्टेप, हैन, उनीहरूको फ्रन्ट डोर स्टेपमा 5 वटा दुधको बोतल लेख्यो भनेको मतलब हेर्नुस् त, मैले एक्जाम्पल पहिला पढ्दैछु। दे मस्ट ह्याभ फरगटेन टु क्यान्सल देयर मिल्क डेलिभरिज बिफोर दे वेन्ट अवे, दे कान्ट ह्याभ वोकन अप इट। र अर्को देयर मस्ट बी सम गेस्ट स्टेइङ विथ देम। अब पहिलोले के भन्छ त, अब उनीहरू बाहिर गएका रहेछन् र दुधको भाँडो चाहिँ स्ट्याक भइरहेको, होइन, दिन प्रतिदिन स्ट्याक भइरहेको रहेछ, त्यहीँ राखिएको रहेछ 5 वटा बोतल। अर्को चाहिँ अब उनीहरू अहिलेसम्म उठेका छैनन्, 5 वटा बोतल घरको बाहिर छ। अर्को चाहिँ अब गेस्टहरू होला र अब त्यो दिन चाहिँ अलिकति धेरै दुध चाहिएकाले चाहिँ अब 5 वटा चाहिँ बोतल अफ मिल्क मगाइएको होला भन्ने चाहिँ तपाईँले कन्क्लुजन निकाल्नु भयो, होइन। एभिडेन्स के छ त भन्दाखेरि माथिको दुधको बोतल एकदमै रमाइलो छ, एकदमै यो चाहिँ एकदम डिटेक्टिभको कुरा गरिएको छ, है त। ल यस्तै गरी हामी सेकेन्डको गरौँ। देयर आर 2 लार्ज सुटकेसेस इन हर ब्याग, इन हर कार भनेर भनेको छ। भनेपछि के त, सी मस्ट ह्याभ कम फ्रम मार्केट होला नि त, होइन। हामीले चाहिँ अब पुरै हाम्रो चाहिँ एकदम भित्री, होइन, जासुसी निकालेर चाहिँ यो कुरा गर्नु पर्यो। दे मस्ट ह्याभ कम फ्रम द मार्केट, सी मस्ट ह्याभ कम फ्रम मार्केट। अर्को चाहिँ के त भन्दाखेरि उनी चाहिँ सी मस्ट बी गोइङ टु एयरपोर्ट, होइन, सुटकेस भन्ने बित्तिकै हामीलाई एयरपोर्टको कुरा आउँछ नि त। सी मस्ट बी गोइङ टु एयरपोर्ट। अथवा अब तपाईँले चाहिँ देख्नुभयो उसको कारमा चाहिँ 2टा सुटकेस, होइन, भनेको नयाँ होला, उनले भर्खर किनेको होला नि त। सी मस्ट ह्याभ बट इट, सी मस्ट ह्याभ बट इट, सी मस्ट ह्याभ बट इट। ठिक छ, उसले चाहिँ नयाँ 2टा किनेको हुन सक्ला। ठिक छ। 3 हेर्नुहोस् त, आई स द व्हीलर्स कमिङ आउट अफ द अमेरिकन एम्बेसी दिस मर्निङ। मैले चाहिँ व्हीलर्सहरू चाहिँ अमेरिकन एम्बेसीबाट बाहिर आइरहेको देखेँ। अब भनेपछि के चाहिँ तपाईँले चाहिँ भन्न सक्नुहुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ पक्कै केही के त गडबडी छ, होइन। देयर मस्ट बी समथिङ रङ, देयर मस्ट बी समथिङ रङ। अर्को चाहिँ अब एम्बेसी भन्ने बित्तिकै अब त्यहाँको चाहिँ एम्बेसेडरको कुरा आउँछ। अब के त एम्बेसेडर चाहिँ कतै जान लागेको होला भन्ने बुझौँ न, होइन। द एम्बेसेडर मस्ट have decided to go away, अर्को चाहिँ अब व्हीलर भनेको चाहिँ अब एम्बेसी भित्र राख्न मिल्दैन भन्दाखेरि they can't be kept inside the embassy, they can't be kept inside the embassy, they can't be kept inside the embassy. 4 his name isn't
इन द फोन बुक भनेर भनेको छ। उसको नाम चाहिँ फोन बुकमा छैन भनेपछि चाहिँ के त हेरौँ त, त्यो चाहिँ डायरीमा होला त, फोन बुकमा नभए डायरीमा होला। इट मस्ट बी इन माई डायरी, इन माई डायरी। अथवा मैले उसको नाम चाहिँ मेरो नोटबुकमा लेखेको होला नि त, हैन। आई मस्ट ह्याभ रिटन, I must have written his name in my notebook. In my notebook. अर्को भनेको के त? I can't have written in my other notebook. मैले अर्को बुकमा त लेखेको हुनै सक्दिन। I can't have written in my other notebook भनेर भनिन्छ। ओके, यस्तै गरी 5 मा her coats on the floor, हैन। उसको कोट्स चाहिँ फ्लोरमा तपाईले देख्नुभयो, भुइँमा देख्नुभयो, ठीक छ। अब तपाईले भन्नुहुन्छ के त, द कोट मस्ट ह्याभ बिन डर्टी, हैन। त्यो चाहिँ कोट चाहिँ मैलो थियो होला, त्यही भएर उनले चाहिँ भुइँमै छोडिन्। द कोट मस्ट ह्याभ बिन डर्टी। अर्को चाहिँ उसले चाहिँ आफ्नो क्लोथ चाहिँ ह्याङ्गरमा राख्न बिर्सिएकी होलिन्, अथवा आफ्नो वार्डरोबमा राख्न बिर्सिएकी होलिन्। सी मस्ट ह्याभ फर्गटन, सी मस्ट ह्याभ फर्गटन टु पुट इन्टु ह्याङ्गर गरौँ न, ठिक छ। अर्को भनेको के त, उसले चाहिँ त्यो कोट ह्याङ्गरमा त झुन्ड्यायो कि, तर झरेको चाहिँ नथाहा हुन सक्ला। सी कान्ट ह्याभ सिन when the coat fell down, ठिक छ। ल, तपाईले चाहिँ आफ्नो भित्रको डिटेक्टिभ झिकालेर चाहिँ, हैन, यसको चाहिँ कन्क्लुजन निकाल्नु पर्यो। एभिडेन्स छ नि त हामीलाई दिएको, एभिडेन्स के छ त, हर कोट्स अन द फ्लोर छ। अब के हुन सक्ला त भन्दाखेरि, अब कोट डर्टी भएको होला र हैन उनले चाहिँ छोडेकी होलिन्। अर्को चाहिँ उसले चाहिँ आफ्नो ह्याङ्गरमा झुन्ड्याउन बिर्सेकी होलिन्। अर्को चाहिँ ह्याङ्गरबाट झरेको उसले नदेखेकी होलिन्। भन्न सक्यो नि त, ठिक छ। अब यसरी गर्न सक्छौँ। अब नेक्स्ट पेज हेरौँ, पेज नम्बर 35 मा। पेज नम्बर 35 मा 3 छ, के छ त, गिभिङ रिजन्स फर डिरेक्सन भनेर छ। एक्सप्लेन द फलोइङ डिरेक्सन्स युजिङ एन इफ सेन्टेन्स। अब 1 मा छ, he can't be a soldier, he is not wearing a uniform, हैन। अब उ चाहिँ सोल्जर हुनै सक्दैन, किन त, उसले आफ्नो युनिफर्म लगाएको छैन। अब यदि उ सोल्जर भएको भए उसले युनिफर्म लगाइरहेको हुन्थ्यो। इफ he was a soldier, he would be wearing a uniform। अब यस्तै गरी हामी अरू एक्सरसाइज गरौँ। there can't be anyone at home, the car is gone, हैन। यदि घरमा कोही भएको भए कार त्यहाँबाट जाँदैन थियो, कार त्यही हुन्थ्यो भनेर भन्नुभयो। इफ हामीले चाहिँ के गर्नुभयो त, डिडक्सन निकाल्नु पर्यो। इफ there was someone at home, the car would not have gone, Similarly, 3 मा हेर्नुस्, they must be having an argument, they have shut the door भनेर भनेको छ। यदि उनीहरूको चाहिँ आर्गुमेन्ट नभएको भए उनीहरूले चाहिँ डोर सर्ट गर्ने थिएनन्, डोर बन्द गर्ने थिएनन् भन्ने कुरा गरौँ। इफ they were not having an argument, they wouldn't have shut the door. They would not have shut the door. 4. She can't have been enjoying herself. She left early भनेर छ,
हैन यदि उनले इन्जोय गरिरहेकी भए उनले चाहिँ यति चाँडै जाने थिएनन् इफ she had been enjoying herself she would not have left early हैन उसले यदि उनले चाहिँ इन्जोय गरिरहेकी थिइनन् भनेदेखि उनले इन्जोय गरिरहेको भएदेखि उनी यति चाँडै जाँदिनथिन् तर के त she can't have been enjoying herself she left early similarly 5 हेरौँ त he must have been here recently the kettle's warm भनेर छ हैन अब केटल चाहिँ तातो छ भनेदेखि त उ त यही नै भर्खरै हुनुपर्छ नि त हैन भर्खरै निक्लेको हुनुपर्छ अब इफ उ यहाँ भर्खरै नभएको भएदेखि के त यो केटल वार्म हुँदैन थियो if he wasn't here recently अथवा if he had not been here recently the kettle would not be warm similarly 6 he can't be working at the library I haven't seen him there हैन उसले चाहिँ लाइब्रेरीमा काम गरिरहेको छैन किन भन्दाखेरि मैले उसलाई देखेको छैन भनेपछि इफ यदि उ लाइब्रेरीमा काम गरिरहेको भए त मैले उसलाई देख्थे नि त if he was working at the library I would have seen him there. Similarly, 7. She must know English. She was listening to the BBC भनेर भनेको छ यदि उनलाई चाहिँ इङ्ग्लिस नै नआउने भएको भए उनी BBC सुन्थिन् त सुन्दिनथिन् नि त if she didn't know English she would not be listening she wouldn't have been listening to the BBC 8 मा के छ त they must have got lost they are not here yet हैन उनीहरु चाहिँ हरायो होला उनीहरु अहिलेसम्म आएको छैन यदि उनीहरु नहराएको भए उनीहरु यहाँ हुन्थे if they were not lost they would be here अथवा if they had not got lost they would be here तपाईले दुबै लेख्न सक्नुहुन्छ है ठीक छ यो भयो गिभिङ रिजन्स फर डिडक्सन यो भन्दा अगाडि गर्यो हामीले के त एउटा हाम्रो एभिडेन्स दिएको थियो त्यसबाट कन्क्लुजन निकाल्यौ र फर्स्टमा के गर्यो त मस्ट माइट मे कान्ट को प्रयोग गर्यौं ठीक छ ओके यसरी हामीले गर्यौं यो कुरा है पेज नम्बर 33 34 35 को हामीले एक्सरसाइज गर्यौं र यति भन्दै मैले यो भिडियो यही टुङ्गाएँ र यसमा केही तपाईले नबुझ्नु भएको छ भनेदेखि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि निर्धक्कका साथ मलाई यो आएन भनेर भन्नुभयो भनेदेखि वी विल बी ह्यापी टु हेल्प यु त्यति भन्दै थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ जय सूर्य पीस नमस्ते तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ आज हामी मिनिङ इन्टु वर्ड्स क्लास 12 मा छौं जसको युनिट 3 मा छ है पास्ट इभेन्ट को बारेमा कुरा गरिएको छ है रिलेटिङ पास्ट इभेन्ट्स भनेर छ त्यसको पेज नम्बर 22 र 23 को एक्सरसाइज गर्दै छौं 3.2 र 3.3 फर्स्टमा हेरौं 3.2 को 3.2 देखि गरौं प्रिभियस इभेन्ट्स भनेर छ त्यहाँ एउटा तपाईहरुसँग नि बुक छ भनेदेखि पेज नम्बर 22 पल्टाएर
3.2 हेर्नु होला है त ओके एक्जाम्पल मा दिएको छ एकछिनमा सर पढ्छु ए हर हस्बैंड वाज हरिफाइड when she came back from the hairdressers B ले किन why के भएर what happened what had they done भनेर भन्छ र ए ले भन्छ well they had cut her hair really short and they had dyed it a kind of purple color हैन एकदमै छोटो पारेर काट्दैछ अनि चाहिँ a color हैन पर्पल कलरले डाई पनि गरेछ र उसको हस्बेन्ड चाहिँ हरिफाइड भएछ है ल ओके यही नै स्ट्रक्चरमा हामीले गर्नु पर्यो है माथि गिवन सेन्टेन्स गर्नु पर्यो सेकेन्डमा व्हाई व्हाट ह्यापेन्ड अथवा व्हाई ह्याड दे डन हैन व्हाई ह्याड व्हाट ह्याड अनि सब्जेक्ट डन त्यसपछि तल हामीले एन्सर दिनु पर्यो वेल अनि सब्जेक्ट प्लस ह्याड प्लस वर्ब 3 मा अनि एन्ड त्यसपछि पनि सब्जेक्ट प्लस ह्याड प्लस वर्ब 3 मा है पास्ट पर्फेक्टमा हामीले उत्तर दिनु पर्यो ठीक छ तल हेर्नुस् त वर्क इन पेयर्स have similar conversations beginning with these remarks भनेर भनेको छ गरौँ ओके 1 मा अब सुरु गिवन सेन्टेन्सबाट when I saw him 2 years ago when I saw him 2 years later when I saw him 2 years later I could hardly recognize him भनेर भने एले बीले भन्छ किन why के भएर हैन what had happened भनेर भने अब फेरि एले रिप्लाई दियो well हाम्रो केमा युज गर्नु पर्यो had plus verb 3 है past perfect मा well he had उसले चाहिँ दारिनी पालेछ जुङ्गानी पालेछ हैन अनि 2 वर्षपछि भेट्दाखेरि त चिन्दै नचिनेको well he had grown beard and he had kept long mustache हैन जुङ्गानी लामो पालेछ दारिनी लामो पालेछ अनि 2 वर्षपछि भेट्दाखेरि त चिन्दै नचिनेको ओके 2 ए ले भन्यो they sent both men to prison for 20 years for 20 years भनेर भन्यो बीले भन्यो किन के भएर what had happened अथवा what had they done पनि भन्न मिल्यो है what had happened अथवा what had they done अब एले रिप्लाई दियो they had killed a man and robbed his house well they had killed a man and robbed his house त्यही भएर उनीहरूलाई 20 वर्षको लागि प्रिजन पठाइयो भनेर भनेको छ ओके 3 नम्बरमा हेर्नुस् एले भन्यो the fireman received a medal for bravery the fireman received a medal for bravery अब बीले भन्यो किन के भएर के गरेर उनीहरूले what had happened अथवा what had they done भनेर भन्यो र एले रिप्लाई दियो उनीहरूले चाहिँ एउटा बेबीलाई चाहिँ सेभ गरे हैन बर्निङ हाउसबाट र त्यहाँको प्रोपर्टी धन सम्पत्तिहरू पनि बचाए well he गरौँ न दे हैन he the fireman भनेको छ he had saved a baby from a burning house and he saved a lot of property भनेर भन्न सक्नुहुन्छ ओके
Okay, 4 मा हेर्नुस्, it was a good thing I checked my bill before I paid. यसले भन्यो it was a good thing I checked my bill before I paid it. अब बीले भन्छ किन, why, के भएर, what had happened. मैले सबै माथिकै स्ट्रक्चर फलो गरेको छु है. what had happened. अब फेरि एले रिप्लाई दिन्छ, well, the shopkeeper had added extra money and he hadn't included VAT. हैन, एक्स्ट्रा मनी चाहिँ हालेको रहेछ तर VAT चाहिँ इन्क्लुड गरेको रहेछ है. the shopkeeper had added extra money and he hadn't included VAT. यसरी गर्न सक्नुहुन्छ. 5 मा हेर्नुस्, when my sister came home she was crying her eyes out. भनेर भनौँ न. Okay, A. When my sister came home she was crying her eyes out भनेर भनेको छ. अब बीले भन्छ किन, why, what had happened, के भएर, what had happened भनेर भन्छ, किन के भएर भन्दाखेरि एले भन्छ well, उसले चाहिँ आफ्नो पर्स हराइछिन् र आमाले चाहिँ उनलाई चाहिँ गाली गर्नु भएछ. well, she had lost her purse and my mother had scolded her. My mother had scolded her. ठीक छ. Okay, अब 6 मा हेरौँ. I got a very angry letter from my bank manager last Monday भनेर भनेको छ. Okay, एले भन्छ I got very angry letter from my bank manager last Friday भनेर भन्यो. ठीक छ. अब बीले भन्छ किन, के भएर, why, what had happened अथवा what have you done पनि भन्न मिल्यो. what had happened भन्दाखेरि के त मैले चाहिँ लोन दिएको छैन र मैले उनीहरूलाई केही पनि इन्फर्म गरेको छैन फेरि हैन. अब त्यसो भएपछि त ब्याङ्कको म्यानेजरले एङ्ग्री लेटर पठाउने नै भयो. well, I hadn't paid my loan and hadn't informed him anything. हैन, अब म कति दिनमा पे गर्छु, के गर्छु, कसो गर्छु केही पनि भनेको छैन अनि त एङ्ग्री हुने भइहाल्यो. ठीक छ. ओके, 7 हेरौँ. एले भन्छ my trousers were ruined when they came out of washing machine. एले भन्यो मेरो नयाँ ट्राउजर है, फेरि हिजो मात्र किनेको 500 रुपैयाँ हालेर हैन, अनि आज चाहिँ हिजो लगाएको अलि मैलो भएर चाहिँ धुनु पर्यो भनेर भनेको त है. मेरो नयाँ ट्राउजर चाहिँ रुइन भएछ. ruined when they came out of the washing machine. अब बीले भन्छ किन, के भएर, why, what had happened किन के भएर भनेर भन्दाखेरि अब एले रिप्लाई दिन्छ well, वासिङ मेसिन बिग्रेको थियो हैन, बिग्रेछ र मैले चाहिँ एकदम हाई टेम्परेचरमा राखेछु. well, the washing machine had been broken. well, the washing machine
had broken, and I kept, and I had kept, and I had kept it in higher temperature. है ल यसरी तपाईले गर्न सक्नुहुन्छ सजिलो छ अब लास्ट 8 छ 8 चाहिँ मैले तपाईको लागि छोड्दिए तपाईको त्यो चाहिँ होमवर्क भनेर तर म भन्न छ भन्छु है ए ले भन्छ दे केम ब्याक फ्रम देयर होलिडे फिलिङ कम्प्लिटली रिफ्रेश्ड एन्ड बी ले भन्छ व्हाई व्हाट हैड ह्यापेन्ड भन्दाखेरि अब ए ले भन्छ वेल दे ह्याड बीन टु पोखरा एन्ड दे ह्याड इन्जोयड भिजिटिङ फेवा लेक हैन यस्तै कुराहरु गर्न सक्नुहुन्छ ओके यो त भयो प्रिभियस इभेन्ट्स भनेर हामीले माथिको टेम्प्लेट हेरेर गर्यौं है अब नेक्स्ट पेजमा हेर्नुस् त पेज नम्बर 23 मा के छ प्रिभियस एक्टिभिटीज एन्ड एक्सन्स भनेर छ ठीक छ पेज नम्बर 23 मा हेर्नुस् प्र्याक्टिसमा एक्जाम्पलमा दिएको छ ए Sally was desperate. She had been drifting on seas for 5 days. She had used up all her water. She had been trying to contact other boats on her radio, but nobody had replied to her SOS calls. भनेर छ अब त्यसमै work in groups talk about the people below in the same way भनेर भनिएको छ यस्तै गरी हामीले कुरा गर्नु पर्यो ठीक छ के युज गर्नु पर्यो सब्जेक्ट प्लस had been प्लस for प्लस सब्जेक्ट लगाएर गर्नु पर्यो है प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस ओके यसको प्र्याक्टिस को 1 नम्बरमा हेर्नुस् इभेन्चुअली रिचार्ड फाउन्ड अ जब द्याट सुटेड हिम भनेर छ ए ले भन्यो इभेन्चुअली Richard found a job that suited him. B replied, he had been looking for a job. He had been looking for a job. यस्तै गरी C He had been studying very hard. He had been studying very hard. He had been applying to many places. He had been applying to many places. ठीक छ सिमिलरली अब 2 नम्बर हेरौं when the Johnsons eventually got away on holiday they felt they really deserved it ठीक छ ए ले भन्यो के त भन्दाखेरि when Johnsons eventually got away on holiday they felt they really deserved it अब बी को पालो they had been working very hard for a long time they had been working very hard for the long time similarly they had been very busy doing household works यस्तै गरी डी they had been suffering from extreme loss in business यसरी भन्न सक्नुहुन्छ यस्तै गरी अब 3 मा के छ त भनेर भन्दाखेरि ए ले भन्यो by the time the climbers reached the top of the mountain they were exhausted किन भनेर भन्दाखेरि चाहिँ they had been climbing the mountain
Similarly, they had been carrying their backpacks. They had been carrying their backpacks. यस्तै गरी they hadn't been eating anything. They hadn't been eating anything. They hadn't been eating anything. Okay. Similarly, 4 it was hardly surprising that Anthony fainted. It was hardly surprising that Anthony fainted. B. He had been suffering from fever. He had been suffering from fever. He had been working in the sun. He had been working in the sun. He had not been drinking water all day. हैन दिउँसोभरि पानी खाएको थिएन. He had not been drinking water all day. Last ma छ 5 नम्बरमा Vinay signed with relief. ठीक छ. अब यसमा एले भन्यो Vinay sighed with relief. B. She had been working for a long time. हैन उ चाहिँ एकदमै लामो समय काम गरिरहेको थिए. अब चाहिँ उसले चाहिँ रिलिफ भयो. She had been working for a long time. अर्को चाहिँ उसले चाहिँ आफ्नो अफिसमा चाहिँ प्रब्लमहरु डिल गरिरहेको थिए. She had been dealing with a problem in her office. She had been dealing with a problem in her office. यस्तै गरी अब उसले काम मात्र हैन कि उनी चाहिँ हिँडिरहेको थिइन् हैन 1 घण्टादेखि उनी हिँडिरहेको थिइन्. She had been walking for an hour अथवा half an hour. She had been walking for half an hour. Okay. यसरी गर्यौं हामीले 3.3 को प्र्याक्टिस, प्रिभियस एक्टिभिटीज एन्ड एक्सन्स र 3.2 को प्रिभियस इभेन्ट्स है ठ्याक्कै माथिको त्यो 3.2 को एक्जाम्पल हेरेर त्यसकै टेम्प्लेटमा रहेर हामीले त्यसको एक्सरसाइज गर्यौं र यो भिडियोमा यति नै. अब यसमा तपाईहरुले केही बुझ्नु भएको छैन, केही समस्या छ, केही अप्ठ्यारो छ भनेदेखि हामीलाई भन्न सक्नुहुन्छ है. अब त्यसको लागि कमेन्ट गर्न सक्नुहुन्छ. डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ. भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु. थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाय, किप लर्निङ. जय चन्द्रसूर्य, पीस. नमस्ते. नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ. आज हामी युनिट 3 है मिनिङ इन्टु वर्ड्स को क्लास 12 को वर्कबुक गर्दै छौं. पेज नम्बर 13, 14 र 15 को है हुन्छ. ल तपाईहरुसँग पनि बुक छ भनेदेखि पेज नम्बर 13 पल्टाउनु होला र 1 मा छ प्रिभियस इभेन्ट्स भनेर है. ल मैले त्यो गर्न चाहे. Complete the following sentences using the past perfect tense भनेर भनेको छ. अब past perfect tense को स्ट्रक्चर थाहा छ नि है सबैजनालाई. के हो त ल मलाई भन्नुस् त. सब्जेक्ट प्लस had प्लस verb 3 प्लस अब्जेक्ट हो है. ओके. ल बुक पनि ठ्याक्कै अगाडि राखेर हेर्नु होला है. ओके. 1 मा छ मैले अगाडिको चाहिँ लेखिन, म पछाडीको ठ्याक्कै अन्डरलाइन गरेको पार्ट मात्र लेख्छु है त. I apologized to him for all the inconvenience I had caused. भन्ने 1 को भयो है. I had caused. Similarly, 2.
2 देखि हामी गरौँ I took back to the library all the books मैले अब लाइब्रेरीबाट लिएको बुकलाई के भन्छु त मैले borrow गरेको भन्छु नि त हो I took back to the library all the books I had borrowed हैन उधारो लिएको भनेको जस्तै 3 I was thoroughly ashamed of the stupid mistake I had made. 4. On the application form, I had to list all the school म पहिला पढेको अथवा अटेन्ड गरेको स्टडी गरेको I had studied अथवा I had attended. 5. I couldn't decide whether to apply for the job I had left. 6. He couldn't pay back the money मैले दिएको मनी उसले मलाई पे गर्न सकेन I had lent अथवा I had given पनि भन्न सक्नुहुन्छ ओके 7 7 मा के छ त I complained to the examiner about the mark I had scored. हैन मैले स्कोर गरेको मार्क्समा चाहिँ मैले एक्जामिनरलाई कम्प्लेन गरे I had scored 8. I wanted to show her the present I had bought. मैले किनेको प्रेजेन्ट उनलाई चाहिँ मैले देखाउन चाहे 9. I threw away the pieces of the vase मैले जुन चाहिँ ब्रेक गरेको थिएँ हैन त्यसको चाहिँ मैले सबै पिसेसहरु थ्रो गरे I threw away the pieces of the vase I had broken. ठीक छ यो त भयो प्रिभियस एक्टिभिटीज अब यस्तै गरी अर्को प्रिभियस एक्टिभिटी छ नेक्स्ट पेजमा हेर्नुस् त पेज नम्बर 14 मा प्रिभियस एक्टिभिटीज भनेर छ 3 मा अब त्यसको गरौँ हुन्छ ओके add 3 sentences about the following people explaining what they had possibly been doing है उनीहरुले चाहिँ के गरिरहेको होला नि त possibly है त्यसको बारेमा चाहिँ हामीले कुरा गर्नु पर्यो के युज गर्नु पर्यो त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस के त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस सब्जेक्ट प्लस had प्लस been प्लस verb 4 प्लस सब्जेक्ट हामीलाई स्ट्रक्चर थाहा छँदैछ यसकै बेसिसमा भएर चाहिँ गर्नु पर्यो 1 नम्बर हेर्नुस् त दुईटा गरिदिएको छ Jack's eyes were all red. He had been peeling onions. He had been watching TV for 10 hours. He had been studying whole night. ठीक छ यस्तै गरी हामी अरु गरौँ 2 नम्बर देखि गरौँ Angela was out of breath. अब किन होला त भनेर भन्दाखेरि चाहिँ she had been running for 2 hours. She had been running for 2 hours. अथवा उसलाई चाहिँ उ चाहिँ आस्माबाट चाहिँ सफर भइराकी छिन् she has been suffering from asthma. She had been suffering from asthma. C. अब अर्को भनेको चाहिँ उ चाहिँ बिहानभरि एक्सरसाइज गरिरहेको थिइन् she had been exercising for the whole morning यस्तै गरी अब 3 को हेरौँ 3 मा के छ त Peter was covered in dirt. हैन उस चाहिँ डटले चाहिँ छोपिएको थियो कभर भएको थियो हैन भनेदेखि के त पास्ट पर्फेक्ट कन्टिन्युअस लगाउनु पर्यो He had been sweeping the whole house. He had been sweeping the whole house.
whole house. यस्तै गरी he had been playing in dart. He had been playing in the dirt. हैन उ चाहिँ डटमै खेलिरहेको थियो भनेदेखि त अफ कोर्स उ चाहिँ के त डटमै कभर हुने भयो. सीमा हेरौँ के त भन्दाखेरि he had been working in the field. हैन बर्खा महिनामा उ चाहिँ अब खेतबारीमा काम गरिराख्दाखेरि त हैन डट लाग्ने भयो. he had been working in the field. ठीक छ सजिलो छ. ल यस्तै गरी 4 मा Sheila felt very cold. किन भन्दाखेरि चाहिँ अब हामी कुरा गरौँ. ए मा उनी चाहिँ पानीमा रुजेर आएकी थिइन् हैन walking in the rain. She had been walking in the rain. She had been walking in rain. अर्को चाहिँ अब कोल्ड कुन बेला हुन्छ त ज्वरो आएको बेला पनि कोल्ड हुन्छ हैन जाडो हुन्छ. She had been suffering from fever. अर्को भनेको के होला त स्विमिङ गर्यो भने पनि हैन अनि जाडो महिनामा चाहिँ अलि थिन कपडा लगायो भने पनि एनीथिङ. She had been swimming for 3 hours. She had been swimming for 3 hours. 3 hours. ठीक छ सब्जेक्ट प्लस had प्लस been प्लस for प्लस सब्जेक्ट. अब 5 मा छ मागिलको नै स्ट्यान्ड अप स्ट्रेट भनेर भनेको छ. उ चाहिँ सिधा उभिन सक्दैन. किन त भनेर भन्दाखेरि he had been suffering from stomach ache. He had been suffering from stomach ache. He had been suffering from stomach ache. यस्तै गरी उ चाहिँ जिममा एकदमै धेरै एक्सरसाइज गरिरहेको थियो. He had been exercising a lot in the gym. यस्तै गरी हिजोदेखि हैन अस्तिदेखि केही पनि खाएको छैन भनेदेखि त अहिले सिधा उभिन सक्छ त सक्दैन नि. He had not been eating anything since yesterday. ठीक छ यो हामीले यसरी कुरा गर्न सक्छौं पास्ट पर्फेक्ट कन्टिन्युअस को प्रयोग गरेर. ठीक छ अब ढिला नगरी नेक्स्ट पेजमा जाउँ. पेज नम्बर 15 मा 4 मा छ रिलेटिभ क्लजेस भनेर. तपाईले पनि हेरिराख्नु भएको होला भन्ने म आशा गर्दछु. जोइन द फलोइङ सेन्टेन्सेस टुगेदर युजिङ अ नन डिफाइनिङ रिलेटिभ क्लज भनेर भनेको छ. ठीक छ 1 मा फाइनली ब्राउन अनि ब्र्याकेटमा Wells had been sharing an office with him decided to retire. Finally Brown, with whom Wells had been sharing an office, decided to retire. Oh, यस्तै गरी हामीले with whom, who, which हैन त्यस्तै गरी अरु whom, where यस्तो प्रयोग गरेर चाहिँ हामीले जोड्नु पर्यो. हुन्छ ओके. अब 2 देखि हामी गरौँ. 2 मा Mrs. Aldrich, she was married with 2 children, never recovered consciousness. अब गरौँ. Mrs. Aldrich, who was married 2 children, with 2 children, never recovered consciousness.
Okay. 3. The old house the family had lived in it for 300 years was finally sold. The old house which the family had lived for 300 years was finally sold. The old house in which अथवा which the family had lived for 300 years was finally sold. 4. Mary noticed that he was wearing her ring. She had lost it 5 years before. ठीक छ? अब के त Mary notices. अब मेरीले चाहिँ कति वर्ष 5 वर्ष अगाडि चाहिँ उसको औँठी हराएकी रहेछन् र त्यही नै औँठी चाहिँ उसले चाहिँ हातमा लगाइरहेको रहेछ. Mary notices that he was wearing her ring which she had lost 5 years before. 5 मा nobody liked the eldest son. Old Lord Banbury had left all his money to him. भनेपछि nobody liked the eldest son to whom old Lord Banbury had left all his money to him. Okay. 6 ma he became quite fond of Brixton prison. He had spent so much of his life there. भनेपछि he was quite fond of Brixton prison जहाँ के त where आउने भयो नि त Brixton prison भनेपछि where he had spent so much of his life. He was quite fond of Brixton prison where he had spent so much of his life. 7. He became quite यो बस ओके. अब 8 यहाँ कता नम्बरिङ मिस्टेक भयो 2 3 कि मैले एउटा कता छोड्दै. ओके मैले एउटा तलको माथिको तल गरेछु. ओके यो भयो 7 को मैले 6 नम्बर गरिन छु. ओके 6 नम्बर हेरौँ त. He proudly showed me his house. He had paid हैन कति 100,000 pounds for it भनेर भनेको छ. अब he proudly showed me round his house जसको लागि for which he had paid 100,000 pounds. He proudly showed me round his house for which he had paid कति त भन्दाखेरि 100,000 pounds है. यो ई जस्तो भयो मैले पाउन्ड्स को सिम्बल लेखेको है. ओके 8 मा Harold, she had always been in love with him, finally asked her to marry him. Harold, to whom she had always been in love with. Harold, to whom
She had always been in love with, finally asked her to marry him. Asked her to marry him. हाम्रो अब लास्टमा छ Godfrey. His parents had been in the theater and decided to become an actor himself. उसको प्यारेन्ट्स चाहिँ थिएटरमा हुनुहुँदो रहेछ र ऊ पनि एक्टर बन्ने डिसाइड गर्यो. Godfrey, whose parents had been in theater, decided to become an actor himself. Godfrey, whose parents had been in the theater, decided to become an actor himself. To become an actor himself. ठीक छ है ल यसरी हामीले गर्यौं. ओके उता पनि रहेछ त पेज नम्बर 16 मा हेर्नुस् त 10 नम्बर. In 1948 he was still a student then. He joined a conservative party भनेर भनेको छ है. In 1948 जब ऊ स्टिल स्टुडेन्ट थियो ऊ चाहिँ कन्जर्भेटिभ पार्टीमा जोइन भयो हैन. जब भनेपछि when को कुरा गरौँ. In 1948 जब ऊ स्टुडेन्ट थियो, when he was still a student, then he joined the conservative party. ओके ल यसरी हामीले गर्यौं के त भनेर भन्दाखेरि रिलेटिभ क्लजको यो भयो 4 नम्बर र प्रिभियस एक्टिभिटिज को के त भन्दाखेरि दुईटा 1 र 3 को गर्यौं है. ल अब यसमा तपाईले केही नबुझ्नु भएको छ, मैले केही बुझाउन सकिन भनेदेखि तपाईले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ. फोन नम्बर हाम्रो डिस्क्रिप्सनमा दिएको छ, त्यो नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ है. र अब यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु. थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाय, किप लर्निङ. जय चन्द्र सूर्य. पीस.